हेलो गाइस, फेरि आइसकेको म एउटा न्यू भिडियोमा। आजको टपिक हो म ओन्ली सर्ट गन च्यालेन्ज खेल्न गइरहेको छु होइन, र सोलो ऱ्याङ्क म्याचमा। र भिडियोलाई लास्टसम्म हेरिदिनु होला र प्लिज सब्सक्राइब माई च्यानल। र स्टार्ट गरिदिउँ है त गाइस। र मैले मेडिकेट ग्लोवाल ब्यागहरू लिन मिल्छ, अरू गनहरू चाहिँ लिन मिल्दैन त्यति हो। र अरू पुरै मैले लिन मिल्छ गन बाइक सर्ट गनको स्पास सानो सर्ट गन त्यो एमओ आनुसवाला र M10 पुरै लिन मिल्छ। अरूहरू गन बाइक पुरै सर्ट गन लिन मिल्छ र ग्लोवालहरू लिन मिल्छ। र त्यही हो आजको च्यालेन्ज, ओन्ली सर्ट गन। र अब म गेम प्ले, हजुरहरूले गेम प्ले कस्तो लाउँछ होला कमेन्ट गरिदिनु होला। र यो चाहिँ सोलोमा है। र कुन म्याप पर्छ होला, बर्मुडा पर्गेटरीमा कुन पर्छ होला, पर्गेटरी पर्यो। र म ब्राजिला जान्छु पर्गेटरीमा पनि। र भिडियोलाई लास्टसम्म हेरिदिनु होला गाइस, र लाइक गरिदिनु होला यो भिडियोलाई। मैले चाहिँ सुरुमै सर्ट पाए हुन्थ्यो है, एनिमी चाहिँ धेरै झर्छ, त्यही भएर मलाई सुरुमै सर्ट गन पाए हुन्थ्यो है। कतिजना झऱ्यो, ओहो टनाटन झऱ्यो त। म चाहिँ यताको घरमा जानु पर्ला। म चाहिँ रस हानेर खेल्दैन है गाइस, किनकि मसँग लङ रेन्जको गन हुन्न, त्यही भएर म चाहिँ क्याम्पिङ हान्छु धेरै। ओहो मैले पुरै पाउने भेस्ट र हेल्मेट चाहिँ लिनु मिल्छ मैले। र मैले स्पास पाएँ, यता पुन्टुको सर्गन पनि पाएँ, ग्लोवाल पनि पाएँ एउटा है। स्टक चाहिँ अहिले M10 हाल्नुहुन्छ है मैले, एउटा स्टक लिएको। अर्को नि ग्लोवाल पाएँ, अरू त केही लिनै मिल्दैन, ओन्ली सर्ट गन च्यालेन्जमा है। यता स्पास मात्रै पाएको अहिलेसम्म। र यता भेस्ट लेभल 2 रहेछ। M10 पाए हुन्थ्यो, झुकेर M60 उठाइदिन्छ। एनिमी आए जस्तो लाग्यो। ओ हेडसट, ओहो 50 हेडसट लाग्यो है। अहिले चाहिँ झुकेर आएर गन उठाइदियो। हजुरहरूले देख्नुभयो कस्तो हेडसट लाग्थ्यो, स्पास 12ले हेडसट लाग्यो नि। ओहो M10 नि पाएँ मैले। स्पास र M10 भएपछि के चाहियो होइन। अगाडि एनिमी आएछ, हेडसट लाग्यो होइन, यो नि खत्तम गाइस होइन। फर्स्ट हेडसट लाग्यो, लेभल 2 कै हान्ने थियो जस्तो थियो, धेरै ड्यामेज लागेन है। ओहो अर्कोले नै हानेर आयो। मसँग लङ रेन्जको गन छैन, त्यही भएर म यहीँ बसेर हान्छु। त्यसलाई चाहिँ म यतैबाट हान्छु होइन। ल यो चाहिँ खत्तम है, धन्दै मार्दै गाइस है। मलाई चाहिँ M10 राम्ररी चलाउन आउँदैन, सर्ट गन राम्ररी चलाउन आउँदैन। मैले चाहिँ MP40 लिन्छु धेरै, त्यही भएर मार्न गाह्रै भयो है गाइस। अर्को एनिमी आयो, यता हो म
यता हो यता कता हो साथी ओहो त्यताबाट हान्यो यसलाई चाहिँ म हेडसट हान्छु अनि खत्तम भयो हैन र मेरो 4 किल आइसक्यो हेडसट हान्न खोजेको तर हेडसट लागेन फर्स्ट किल चाहिँ मेरो बबाले हेडसट लाग्थेन स्पास टुबेलले मलाई चाहिँ ग्लुअल चाहिँ टनाटन चाहिन्छ र त्यही मैले ग्लुअल पनि पाइसकिदिएँ ग्लुअल भएन भने त म मरिहाल्छु नि हैन सर्टगन मात्रै लिएँ नि त बाउन्टी रहेछ तर केही दिनु मिल्दैन अर्कोको बाउन्टी मैले मुनि यहाँ बेस अपडेटर हुनसक्छ र अर्को एनिमीको अब चाहिँ यहाँ खत्तम भयो यहाँ बेस अपडेटर छ कि छैन पहिला मसरुममा बेस अपडेटर नै आउँछ है बेस अपडेटर गरिदिइहालौँ र हजुरहरूले फर्स्ट टाइम मेरो भिडियो हेर्नु भएको छ भने प्लिज च्याट गरेर सब्सक्राइब हानिदिनु होला हजुरहरूलाई मन पर्यो भने र लाइक पनि हानिदिनु होला र सेयर गरिदिनु होला हजुरहरूको साथीहरूलाई मेरो यो भिडियो हजुरहरूलाई राम्रो लाग्छ भने र यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला गाइस र हजुर 18 लाइभ छ र 18 मा ल्यान्डमाइन भन्दै 18 मा म एकजना भयो र अरु 17 लाइभ छ हैन म बिना र मेरो 5 किल आइसक्यो र म चाहिँ एनिमीलाई खोज्दै हिँड्यो फुल रस गेम खेल्छु है म धेरै जस्तो रस गेम खेल्दैन भनेको तर धेरै रस हान्ने है घरभित्रै गएर रस हान्ने बाहिर चाहिँ हल्का हल्का खोज्दै हिँड्यो र यो बिया हुन्छ कि हुन्न है गेस गर्नु होला हजुरहरूले हजुरहरूलाई बिया हुन्छ जस्तो लाग्छ लाग्छ कि लागेन गेस गर्नु होला है र पहिला म यहाँ कभर गर्छु त्यसै ग्लुअल फाल्नु म हल्का हल्का गर्दै रसान्छु स्पासले नै मार्दै होला मेरो दुईटा ग्लुअल युज भयो मसरुम भयो खाम है अब हजुर 16 लाइभ छ 16 म भइहाल्यो एउटा र 15 लाइभ छ है धेरै टाइम वेस्ट नगर्छ भने स्किप हान्दिएको भिडियो र म एनिमी हाल बोल्छु है र त्यता मुनि चाहिँ एनिमीहरू चाहिँ त्यता एनिमीहरू छ म चाहिँ लाइन गर्न जान्छु यो चाहिँ 2 शटमा खत्तम भयो उताबाट नै हानेछ अगाडि चाहिँ एनिमीहरू छ म चाहिँ त्यसलाई रसाल्न गएँ सँग ग्लुअल पनि छैन मसँग धेरै ग्लुअल ओ तँलाई अमले हान्दियो शट आयो यसले पनि यसको म ग्लुअल दिन्छु
ग्लुवाल चाहिँ मलाई धेरै चाहिन्छ होइन, किनकि मैले सर्ट गन च्यालेन्ज खेलेको होइन। सर्ट गन भनेपछि सर्टै भयो नि है, त्यही भएर मैले सर्ट गनमा धेरै ग्लुवाल चाहिन्छ नि त, लङ रेन्जमा हान्दा मिल्दैन, त्यही भएर। र यसको नि अब ग्लुवाल लुटौँ, मेडिकेट चाहिँ धेरै नै भन्छ, लेभल 4 को बेस फेरि मेडिकेट उठाएछ मैले। मलाई चाहिँ धेरै मेडिकेट लिएन, 12 त भइसक्यो चाहिँ। र यता ड्रपतिर इनिमी आउँछ कि हेर। र अब 4 एलाइभ छ र मेरो 8 किल आइसक्यो। 4 मा अब 3 जना इनिमी छ म बिना होइन। म अब रस हानिदिन्छु होइन, गाडीमा इनिमीहरूलाई खोज्दैछु। जोनमा जाऊँ न एकचोटि है गाइस, इनिमी देखाउँछ कि देखाउँछ कोही नहाल्छ जस्तो छ यता। अब 2 एलाइभ छ इनिमी, जोन माथितिर परेछ। मैले फेरि नै हल्का स्किप हान्दै होइन भिडियो। अब म चाहिँ यता सेफ जोनतिर जाँदैछु, इनिमी नै देखेन। कता छ पुरै 2 जना मात्रै छ, तिमी कता लुक्यो तिनीहरू? यो एकजनालाई देखेँ होइन, त्यो चाहिँ यतै छ। एकजना यतै थियो तर कता गयो थियो? यता छु म, कता हो? कता गयो त्यो होइन, धेरै थियो। तँलाई गाडीमै जान्छ, उसले आइज गाडीले उडाइदिन्छ म तँलाई। ओहो, र अब लास्ट एकजना छ होइन, तँलाई चाहिँ म ग्रेनेडले मार्न खोज्छु है गाइस। र मेरो 9 किल आइसक्यो। कता छ हो? र प्लिज यो भिडियो मनपर्छ भने हजुरहरूलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हजुरले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने, र त्यो सब्सक्राइब गरेपछि यता बेल आइकन आउँछ, त्यसलाई पनि थिचिदिनु होला। मेरो न्यू भिडियोहरू हजुरलाई चाँडो नै आउँछ। हेरिदिनु होला। र लास्ट इनिमी छ एउटा, त्यो कता छ होइन, त्यो घरमा छ क्या? देखेन। इनिमीलाई बोलाउँ न, के आउँदैन। कता छ त्यो? Where is the enemies? कता छौ तिमी? हेर्दै भेटेन त है, कता लुकेर बस्यो त्यो? त्यहाँ छैन, जताततै घुमिसक्यो। मलाई त यही घरमा भयो जस्तो लाग्यो। त्यो मुनि छ कि? यो अगाडिको घरमा जाऊँ एकचोटि, यहाँ हुनसक्छ। Close till I get up. Time is barely on our side.
what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on हाम्रो मेरो 10 किलको साथ भइसक्यो गाइस। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र अब अर्को भिडियोमा भेटौँला हैन गाइस। र आजको लागि यति नै। म डायमन्ड 1 मा छु।